नमस्कार, कार्यक्रम जनसरोकारमा स्वागत छ। सानो गरौँ। नमस्कार, कार्यक्रम जनसरोकारमा स्वागत छ। क्यामेरामा राजु श्रेष्ठका साथ बालकृष्ण शर्मा। कार्यक्रम जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष जोडिएका विषयको उठान मात्र गर्दैनौँ, सम्बन्धित पक्षसँग जवाब समेत माग्छौँ। आजको कार्यक्रममा विभिन्न मन्त्रालयमा, खास गरी प्रादेशिक क्षेत्रमा मुख्यमन्त्रीहरूले गर्ने काम र त्यहाँको समस्याका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। ओके, एन्डिङ कता होइन यस्तो सातै प्रदेशको एउटै समस्या छ, कर्मचारी अभाव र भौतिक पूर्वाधारको अभाव। सातै प्रदेशले नमुना प्रदेशका रूपमा काम गर्ने मुख्यमन्त्रीहरूको भनाइ छ। उनीहरूले जनतालाई जुन आश्वासन दिएको छ अथवा जनताको धेरै चाहना छ, मुख्यमन्त्री आएपछि त्यहाँको समग्र विकासका लागि के गर्न सकिन्छ र हाम्रो विकास समुन्नत उन्नतिका लागि हुन्छ भनिरहेका छन्। त्यसै अनुरूपमा सातै प्रदेशका मुख्यमन्त्रीले जनताको अपेक्षाअनुसार काम गर्नुपर्छ। हवस् त, आजलाई जनसरकार यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।